नमस्कार, यो हो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। केही दिन यता लकडाउनका कारणले हप्तौँसम्म हिँडेर घर गएकाहरूको त्यो तस्बिर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न पाइएको छ, देखिएको छ। सञ्चार माध्यममा तिर त्यस्ता समाचार, तिर त्यस्ता दृश्यहरू दिनौँ आइरहेका छन्। र यो आइरहँदा सर्वोच्च अदालतमा एउटा रिट दायर भएको थियो र त्यो रिटमाथि सर्वोच्च अदालतले सुनवाई गर्दै आज आदेश दियो कि पैदल हिँडेकाहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनु। यो आदेश आएको केही समयपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई डाकेर छलफल गर्नुभयो र जनतामा एक खालको आशा र अपेक्षा थियो कि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो छलफल गरिसकेपछि अब सर्वोच्च अदालतको आदेश बमोजिम पैदल हिँडेकाहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने बारे कुनै प्रकारको निर्णय हुनेछ, त्यो सुन्न पाइनेछ। तर निर्णय त सार्वजनिक भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई डाकेर छलफल गर्नुभएको भन्ने त सुनियो, तर हिँडेर गाउँ जान नदिनु, खाद्यान्न नपाए पुर्याउनु भन्ने यो निर्देशन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई दिइसकेपछि भने यति बेला सर्वोच्चको आदेशका प्रति नै सरकारले त्यसलाई बेवास्ता गरेको हो कि भनेर पनि त्यो खालका टिका टिप्पणीहरू सुरु हुन थालेका छन्। र आजको न्युज एन्ड भ्युजमा हामी सर्वोच्च अदालतको आदेश एकातिर अनि प्रधानमन्त्रीले मन्त्रीहरूलाई दिएको निर्देशन अर्कातिर जुन भएको छ, यसैका सन्दर्भमा केन्द्रित रहेर यहाँहरूका माझमा हामी प्रस्तुत भएका छौँ र अब हामी यहाँहरूको विचार लिँदैछौँ ताकि यति बेला गर्नुपर्ने चाहिँ के हो। हप्तौँसम्म हिँडेर एकदमै त्यो दुःख कष्ट झेलेर आफ्नो घरतर्फ लागिरहनु भएको छ धेरै सर्वसाधारणहरू, मजदुरहरू, श्रमिकहरू, ताकि उहाँहरूलाई गन्तव्यसम्म पुर्याइदिनु भनेर सर्वोच्च अदालतले आदेश दिएको छ। तर भर्खरै मात्रै एउटा समाचार सार्वजनिक भयो कि प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँहरूलाई हिँडेर जान नदिनु तर खाद्यान्न नपाए पुर्याउनु भनेर भन्नुभयो भन्ने खालको यो समाचार सार्वजनिक भएको छ। केही मन्त्रीहरूले यस्तो बताएका छन्। अब गर्नुपर्ने चाहिँ के हो यो अवस्थामा, ताकि यो समस्याको समाधान कसरी हुन सक्छ, तपाईलाई के लाग्छ? हामी यहाँहरूका माझमा आफ्नो विचारका लागि आग्रह गर्दछौँ, आफ्नो विचार राख्नका लागि। र आज भर्खरैको समाचार त्यो पनि यहाँहरूका माझमा भनिहालौँ। हुन त यहाँहरूले हाम्रा अन्य समाचार बुलेटिनका माध्यमबाट पनि थाहा पाइसक्नु भएको होला कि आज मात्रै कोरोना सङ्क्रमितको सङ्ख्या 14ले बढेको छ। उदयपुरमा 12 जना र चितवनमा 2 जनामा कोरोना सङ्क्रमण देखिएको पुष्टि भएको छ। उदयपुरमा रहेकाहरू भारतीय नागरिकहरू भएको भन्ने यो खबर प्राप्त भएको छ भने यता चितवनमा 2 जना नेपाली नागरिकमा नै कोरोना सङ्क्रमण पुष्टि भएको यो खबर प्राप्त भएको छ। अबको क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि यति बेला जो पैदल नै हिँडेर आफ्नो गन्तव्यतर्फ, आफ्नो घरतर्फ लागिरहनु भएकाहरू जो हुनुहुन्छ, उहाँहरूका सन्दर्भमा सर्वोच्च अदालतले एउटा आदेश दिएको छ कि उहाँहरूलाई सुरक्षित रूपमा, निःशुल्क रूपमा गन्तव्यसम्म पुर्याउनु भनेर सरकारलाई भनेको छ। तर सरकारले भने यसबारे खास निर्णय गरेको छैन। बरु प्रधानमन्त्रीले मन्त्रीहरूलाई बोलाएर हिँडेर गाउँ जान नदिनु, खाद्यान्न नपाए पुर्याउनु भन्ने खालको यो आदेश दिनुभएको भन्ने सुनिएको छ। यसका प्रति तपाईँहरूको प्रतिक्रिया के छ? कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म अरेखाँजीबाट ज्ञानप्रसाद भुषाल, आजको भुवन नम्बर 1 बाट ज्ञानप्रसाद भुषाल बोलेको सर। के भन्न चाहनुहुन्छ यति बेला? हजुर, यो जुन मजदुरहरू अथवा कोही पनि आफ्नो गन्तव्यतिर जान लागेको छ नि, यो आँखाका बेलामा यसमा सबभन्दा पहिलो कुरो त सरकारप्रति विश्वास, जनतालाई विश्वास नभएर नै हो। र अर्को कुरो, यो अदालतले गरेको निर्णयको नमान्नु भनेको उही हामीले सानो सानोमा किताबमा पढ्थ्यौँ, काम गरे एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने त्यस्तै सरकारको क्रियाकलाप पनि देखिन्छ। हेलो हजुर हजुर सुनिरहेको छौँ। र त्यसपछि अब अहिले सरकारले कोसिस त गर्दैछ, काम गरेको जस्तो पनि देखिन्छ कता कता, तर
जनताहरूको विश्वास जित्न सकेको छैन। यो सरकारले जनताको विश्वास जित्ने कोसिस गरोस् र सबै नेपालीहरूको के समस्या बुझेर काम गरोस् भन्ने धारणा राख्छु मैले। हस्, यहाँलाई धेरै धन्यवाद। हामीलाई अर्घाखाँचीबाट टेलिफोन गर्नुभएको थियो। हामी हाम्रा दर्शकहरूसँग टेलिफोनका लागि आग्रह गरिरहेका छौँ। हामी आज जुन सर्वोच्च अदालतले दिएको आदेश र त्यो आदेशका सन्दर्भमा सरकारले ठोस निर्णय नगरिरहेको अवस्था यसैमा केन्द्रित भइरहेका छौँ। सर्वोच्च अदालतले आज सरकारका नाममा आदेश जारी गर्दै भन्यो कि पैदल हिँडेकाहरूलाई सुरक्षित रूपमा निःशुल्क रूपमा गन्तव्यमा पुर्याउनु। तर सरकारले सुरक्षित रूपमा निःशुल्क रूपमा गन्तव्यमा पुर्याउने भन्ने सन्दर्भमा कुनै निर्णय गरेको यो खबर प्राप्त भएको छैन। बरु प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई डाकेर हिँडेर गाउँ जान नदिनु, खाद्यान्न नपाए पुर्याउनु भनेर यो आदेश दिनुभएको भन्ने सुनिएको छ। यसका प्रति तपाईँहरूको प्रतिक्रिया के छ हामी यही बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्ते हजुर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म कपनबाट सहदेव अधिकारी बोलिरहेको छु। सहदेव सर, के भन्न चाहनुहुन्छ? अब जस्तै यो जुन अहिले लकडाउनको बेला छ नि सर, यो बेलामा चाहिँ मजदुरहरू चाहिँ यत्रो 100 किलोमिटर, हजारौँ 100, 400, 500 किलोमिटर चाहिँ हिँड्दै गइरहेछन्। हजुर। उनीहरूलाई चाहिँ के अरे गन्तव्यसम्म पुर्याउने जिम्मेवार त नेपाल सरकारको हो नि। तैपनि उसले चाहिँ यो विषयमा वास्तै गर्दैन र कति भनिरहेछन् कि हामीले बरु चाहिँ पास दिनुहोस्, उनीहरूलाई मात्र हामी पुर्याउन रेडी छौँ भन्दा पनि उसलाई नै पास दिँदैन। यो चाहिँ हिटलर र भालेको चाहिँ स्टोरी जस्तो लागिरहेको छ सर मलाई। हुन्छ, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। काठमाडौँको कपनबाट एकजना दर्शक हुनुहुन्थ्यो। हप्तौँसम्म हिँडेर घर गएका मजदुरहरू बिचल्लीमा परेका खबर प्राप्त भइरहेका छन्। त्यस्ता तस्विरहरू सामाजिक सञ्जालमा छ्याप्ती छन्, सञ्चार माध्यमहरूमा आइरहेका छन्। र एक क्रममा सर्वोच्च अदालतले पैदल हिँडेकाहरूलाई सुरक्षित रूपमा घर पुर्याउन, गन्तव्यमा पुर्याउनका लागि भनेको छ। तर यस विषयमा ठोस निर्णय सरकारले गरेको छैन। यसैका सन्दर्भमा केन्द्रित रहेर यहाँहरूको हामी प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर नमस्कार। यो कोभिड-19 दिन्छ नि सर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म पुरानो बानेश्वरबाट। हजुर, पुरानो बानेश्वरबाट के भन्न चाहनुहुन्छ यति बेला? सरकारले जुन काम गर्न पर्ने हो त्यो काम गर्न नसकेर यो अवस्था हो। मजदुरहरूलाई समयमा अलिक बेला मोक्तर भइने, घर जानेहरूलाई गाडीको व्यवस्था त सरकारले गरिदिनु पर्यो नि। त्यतिकै रोडमा हिँडेर त्यतिकै गरेर त यो त कुनै लकडाउनको मतलबै भएन छ। अनि अर्को कुरो, प्रहरी प्रशासनहरूले पनि औषधि किन्न गएको, यता गएको मान्छेहरूलाई अन्दाज हुँदा पुग्ने हुने कुरो पनि यो धेरै नराम्रो कुरो हो नि सर, होइन र? हजुर, हस्, यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। काठमाडौँको पुरानो बानेश्वरबाट हुनुहुन्थ्यो। हामी हाम्रा दर्शकहरूको टेलिफोन प्रतिक्रिया लिइरहेका छौँ कि सर्वोच्च अदालतको त्यो आदेशपछि सरकारले ठोस निर्णय गर्न नसकेको अवस्था छ, ठोस निर्णय गरेको छैन। यसका सन्दर्भमा तपाईँहरू के भन्नुहुन्छ हामी यही बुझिरहेका छौँ। अर्का कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म धनकुटा जिल्ला पाखरिबास 10बाट वार्ड नम्बर 10बाट मायागिरी। हजुर, के भन्न चाहनुहुन्छ यति बेला? हजुर सर, हिजो जुन दृष्टि देखाउनु भयो नि हजुरहरूले, हजुर, त्यो पनि धेरै दुःखदायी लाग्यो। अब प्रेयर भनेको अब हाम्रो नानीहरू छन्, त्यसरी औषधि लिन जाँदा पनि हातपात गरेको देखियो अनि हेर्दा पनि धेरै दुःख लाग्यो सर। अब उहाँहरूको नियम त पालना गर्नुपर्छ उहाँहरूले, तर औषधि लिन जाँदा त्यति साह्रो कडाइ उहाँले गर्नु हुँदैन थियो। हजुर, आज हामीले उठाइरहेको विषयमा थप केही भन्न चाहनुहुन्छ? हजुर हजुर हजुर, आज पनि जुन देखिरहेको छ नि सर दृष्टि, हामीले हेरिरहेको छौँ नि। हजुर हजुर हजुर, अब सरकारले समयमा सरकारले केही उहाँहरूलाई राहतको व्यवस्था गरिदिनु पर्थ्यो। सरकारले भने जस्तो नियमहरू पुरा पालना भएको छैन कि जस्तो पनि छ। जान खोज्दा पनि जान सकिन्छ भने उहाँहरूलाई सुरक्षित पठाइदिँदा पनि एक प्रकारले राम्रो कि जस्तो लाग्छ आफ्नो घर जाँदाखेरि। तर यो अलिकति सोच्दाखेरि लकडाउनको टाइममा हुँदाखेरि फेरि यस्तो परिस्थितिमा जानुभन्दा पनि सुरक्षित तरिकाले राख्दाखेरि एक प्रकारले राम्रो हुन्छ कि भन्ने पनि सर
देखिन्छ। तर अलिकति उहाँ कर्मचारीहरूले चाहिँ हाम्रो प्रहरी दाइहरूले चाहिँ अलिक सुरक्षित उहाँहरूको हेरविचार गर्दै हुन्थ्यो बाटोघाटोमा पनि भन्न चाहन्छु सर। हस् धन्यवाद यहाँलाई। धनकुटाबाट हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो एकजना दर्शकले, उहाँको प्रतिक्रिया लियौँ। हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ कि यति बेला जो पैदल नै हिँडेर आफ्नो घरतर्फ लागिरहनुभएका सर्वसाधारणहरू जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित तवरले निःशुल्क रूपमा गन्तव्यसम्म पुर्याइदिनु भनेर सर्वोच्च अदालतले भनेको छ। तर सरकारले हिँडेर गाउँ जान नदिने, बरु खाद्यान्न नपाए पुर्याउने यो बताएको छ। यसका सन्दर्भमा तपाईहरू के भन्नुहुन्छ? हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म सप्तरीको राजविराजबाट बोल्दैछु, वडा नम्बर 1। यहाँको शुभ नाम? मिथिलेश कुमार यादव। हजुर के भन्न चाहनुहुन्छ यति बेला? अहिलेको जुन मजदुरहरू छन्, जुन काठमाडौँमा कोरोना भाइरसको कारणले गर्दा जुन त्यहाँ स्थगित भइएको छ, तिनीहरूलाई कम्तीमा सरकारबाट गाडीहरूको व्यवस्था गरेर उनीहरू आफ्नो ठाउँमा स्थानीय बासिन्दाहरूलाई पठाउन सके अति नै राम्रो हुन्थ्यो। त्यसका कम्तीमा 2-3 खोलेर नभए पनि उहाँ प्रत्येक जिल्लामा जस्तै 77वटै जिल्लामा भएका बसहरूबाट अरू जनतालाई कम्तीमा काठमाडौँबाट उनीहरू खान बस्नलाई उनीहरू समस्या परेको छ, जसको कारणबाट उनीहरूलाई आफ्नो ठाउँमा स्थानीय ठाउँमा पुर्याओस् भन्ने म जुन आदेश दिन्छु सरकारलाई। त्यसको साथसाथै जुन सर्वोच्च अदालतले तपाईँको जुन अधिकार दिएको छ, जुन नियम राखेको छ, जुन सरकारले मानिरहेको छैन, र त्यसै गरी देश विदेशमा बस्नुभएका उनीहरूलाई पनि सरकारले जुन आदेश दिएको छ, उनीहरूलाई आफ्नो देश फर्काउनु पर्यो भनेर जुन आदेश दिएको छ, त्यो पनि सरकारले नमान्ने पक्षमा तर जुन त्यसबाट उनीहरू जनतालाई सहज होस्, आफ्नो देशमा आउन पाओस् भन्ने म त्यही भन्न चाहन्छु। हस् यहाँलाई धेरै धन्यवाद आफ्नो प्रतिक्रियाका लागि। सप्तरीबाट एकजना दर्शक हुनुहुन्थ्यो। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ कि हप्तौँसम्म हिँडेर धेरै दिन लगाएर आफ्नो गन्तव्यतर्फ जानका लागि त्यो कतिपय एकदम तमतयार अवस्थामा रहनु भएको होला, कतिपय गइरहनु भएको होला, उहाँहरूका सन्दर्भमा के गर्न सकिएला? तपाईँको प्रतिक्रिया के छ? हामी यही बुझिरहेका छौँ। सर्वोच्च अदालतले आज एउटा आदेश दिएको छ कि पैदल हिँडेकाहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनु भनेर सरकारलाई भनेको छ। तर सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने भन्ने सन्दर्भमा सरकारले निर्णय गरेको छैन, बरु प्रधानमन्त्रीले मन्त्रीहरूलाई हिँडेर गाउँ जान नदिनु, खाद्यान्न नपाए पुर्याउनु भन्ने यो आदेश दिनुभएको भन्ने खबर प्राप्त भएको छ। यसका सन्दर्भमा यहाँहरूकै प्रतिक्रिया लिइरहेका छौँ। अब अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म सिनामङ्गलबाट छवि रमण अधिकारी। हजुर छवि रमण सर, के भन्न चाहनुहुन्छ? अब नेपालको संस्कार कस्तो भयो भने नि, जे पनि बेला बितेपछि चाहिँ गरिदिने, बेलैमा केही पनि नगरिदिने। सम्भवतः सरकारले या प्रधानमन्त्रीको तहबाट यो 1 हप्ता अगाडि मात्रै यसको पहल गरिदिएको भए आज यो भयावह स्थिति दिनदिनै मान्छेहरूको बिचल्य हुने अवस्था आउँदैन थियो। अब सायद अब होला उहाँहरूका पनि विभिन्न अवस्थाहरू बाध्यताहरू थिए होलान्, तर जनताहरूको दैनिकी एकदम नारकीय भइसकेर मान्छे अहिले बाटोमा अलपत्र परिरहेको अवस्थामा अहिले यति ढिलो चाहिँ किन निर्णय गरियो? जबकि आफ्ना देशका नागरिकको बिचल्ली हुनबाट बचाउनको लागि सर्वोच्च अदालतले चाहिँ फैसला दिनुपर्छ, आदेश जारी गर्नुपर्छ। यो नै हो दुर्भाग्य। यो हिजोका व्यवस्थामा पनि थिए, त्यही भनेर अहिले हामी यो व्यवस्थासम्म आएका छौँ होइन। तर राज्य चाहिँ यो विपन्न र गरिबप्रति सधैँ अनुदार हुँदै आएको एउटा यो उदाहरण पनि हो। अझ मैले यहाँ थप्नु पर्दाखेरि जस्तो प्रधानमन्त्रीजीले आज के भन्नुभएछ भने जान नदिनु, हिँडेर जान नदिनु, खाद्यान्न छैन भने यिनै व्यवस्थापन गर्नु। उहाँहरूको व्यवस्थापनको तरिका त हामीले यो लगभग 25औं दिनमा छौँ आज लकडाउनमा। कति गरिबले पाए, कति विपन्नले पाए, त्यो खाना पाएको भए त कि आज यो हप्तौँ अगाडिबाट मान्छेहरूको ताती त्यसरी चाहिँ 400-500 किलोमिटरसम्म चाहिँ पैदल यात्रा गर्नलाई चाहिँ हिम्मत गर्थ्यो होला।
खान नपाउने मान्छेहरू हुन् क्या ती। त्यसैले गर्दा राज्यले आफ्नो स्रोत साधनको चुस्त दुरुस्त परिचालन गर्नु पर्यो। मैले बारम्बार सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा मैले के भन्दै आएको थिएँ भने सरकारले एउटा नीति बनाउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो। कस्तो भने 3 तहको सरकार छ, कमसेकम स्थानीय तहका मान्छे त सबै तिनै तहका सरकारले खालको त्यो नीति बनाउन आवश्यक छ ताकि विपन्न र मजदुरहरूका सन्दर्भमा तिनै तह पनि परेन। स्थानीय निकायले स्थानीय बासिन्दाहरूको ज्ञान हुन्छ, कुन घरमा कति संख्यामा मान्छे बसेका छन्। हरेक मान्छेलाई अहिले अभाव होइन के, सीमित मान्छेलाई अभाव भएर चाहिँ मान्छे बाटो लागेका हुन्। म पनि बाहिरबाट यहाँ डेरामा बसेको मान्छे, मलाई राहत चाहियो त मैले भनेको छैन, तर अरू जसलाई अत्यावश्यक छ त्यो मान्छेको पहिचान गरेर घर घरमै राहतको व्यवस्थापन। अब दिँदाखेरि पनि ओडाबाट बाँडेको 10 किलो चामल छ, 4 जनाको परिवार छ भने 10 किलो चामल कति दिन खान्छन्। त्यसैले गर्दा 1 बोरा चामल 1-2 किलो के अरे चिनी दाल तेल त्यही हिसाबले मिलाउने 2000 देखि 2500 रुपियाँ। हुन्छ छविरमण सर यहाँलाई धन्यवाद आफ्नो विचार राखिदिनु भयो। हामी धेरैभन्दा धेरै दर्शकहरूको प्रतिक्रिया लिन चाहिरहेका छौँ। हामीलाई विभिन्न ठाउँबाट दर्शकहरूले टेलिफोन पनि गरिरहनु भएको छ। एकदमै छोटोमा आफ्नो विचार राख्नका लागि हाम्रो आग्रह छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म बौद्धदेखि ओम लामा। हजुर ओम सर के भन्न चाहनुहुन्छ यति बेला? हजुर हाम्रो यो चाहिँ अब अहिले तत्कालको लकडाउनको स्थितिमा अब यो सब बाहिर यो विभिन्न मजदुरहरू बाहिर गइरहेका छन्, काठमाडौँ भ्याली बाहिर होइन। अब तपाईँको यो चाहिँ के छ भन्दाखेरि तपाईँको यो लकडाउन भन्ने के भन्नाले अब जस्तै तपाईँको जहाँ छ त्यहीँ बस्ने भन्ने हो होइन। यो घर घरमा पुर्याउने भन्दा पनि तपाईँको चाहिँ काठमाडौँबाट चाहिँ गाउँ गाउँमा सङ्क्रमितहरू नि पुग्न सक्छ होइन। सो के त्यो त्यस कारणले गर्दाखेरि जुन जहाँ छ त्यो जो मजदुरलाई खाद्यान्न आवश्यक परेको छ त्यो मानिसहरूलाई त्यो मजदुरहरूलाई चाहिँ त्यही जहाँको त्यही खाद्यान्न व्यवस्था गरिदिनु पर्यो होइन। हुन्छ यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। काठमाडौँको बौद्धबाट हुनुहुन्थ्यो एकजना दर्शक। हामी हाम्रा दर्शकहरूकै टेलिफोन लिइरहेका छौँ र यहाँहरूको प्रतिक्रियाका लागि आग्रह गरिरहेका छौँ। आजको विषयवस्तुका सन्दर्भमा यहाँहरूले थाहा पाइसक्नु भएको छ। हामीले टेलिभिजन स्क्रिनमा पनि केही हाइलाइट्स प्रस्तुत गरिरहेका छौँ, त्यो हेरेर पनि यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म पर्वतबाट विष्णु माझी। हजुर विष्णु सर के भन्न चाहनुहुन्छ? म यो चाहिँ अहिले यो रोग ल्याउने हो, रोग यहाँ चाहिँ नेपालमा थिएन होइन। अब यो रोग ओसार पोसार हुने भएको कारणले सरकारले यो ठिक कदम चालेको छ, लकडाउन गरेको छ। अनि यसमा फेरि चाहिँ यो अदालत आउने बिचमा अनि अदालतले अर्को निर्णय गरिदिने। अब यो मजदुरहरू छन् भनिसकेपछि मजदुर नेताहरू पनि छन्। जस्तो अब कुनै कारखाना छ, त्यो कारखानाले मजदुर 1-1.5 महिना पाल्न सक्ने कि नसक्ने। यहाँ चाहिँ अब रात बाँड्ने कुरोमा पनि प्रत्येक वडामा छ, त्यो अब कारखाना छ केही छ भने जस्तो यहाँलाई मैले रोकेँ, जस्तो कि औपचारिक क्षेत्र भनौँ न तिर त्यस्ता तपाईँले भने जस्ता तिर त्यस्ता कारखानाहरूले आफैले त्यो मजदुरहरूलाई केही समयका लागि राख्ने एउटा कुरा भयो। तर दैनिक जो ज्यालादारीमा हुन्छ नि, कति भारी बोक्ने काम गर्नुहुन्थ्यो होला, कति घर बनाउने काम गर्नुहुन्थ्यो होला भनेको अनौपचारिक मजदुरी भनौँ न, त्यो गर्नेहरूका सन्दर्भमा चाहिँ के गर्न सकिन्थ्यो होला, के गर्न सकिएला? होइन, त्यसमा त वडा कार्यालय छ होइन, सम्बन्धित वडा कार्यालय छ। अब त्यो वडा कार्यालय मार्फत हजुर त्यो मार्फत चाहिँ अब राहत वितरण गर्नु पर्यो। हजुर अनि अब चाहिँ श्रमिकहरूको जुन छ, अब एउटा चाहिँ के हुनु पर्यो भन्नुहुन्छ भने अब केही बचत गरेर राख्ने पानी। अब बिहान दिनमा 1000 कमाएको छ भने कमसेकम 200 बचत अथवा स्वास्थ्यको लागि अथवा केको लागि भन्ने पनि हुनुपर्ने हो। अहिले कस्तो छ भन्नुहुन्छ भने जे भने पनि अटेरी गरेर गाउँ गाउँमा रोग ल्याउनलाई चाहिँ अब आफ्नो घरमा भनौँ, अब यो एउटा त हात्तिएको हुन्छ। अब यो हिँड्ने मान्छेहरूलाई चाहिँ दुःख लाग्ला यो कुरो सुन्दाखेरि। अब एकजना अब घरमा जान पाएदेखि चाहिँ अब आधार हुन्थ्यो, म एक्लै भएँ होइन। अब रोग लाग्छ
अब के हुने हो कसो हुने हो मरे पनि घरमै मरमला भन्ने होला हुन त। तर के भनेदेखि अब जुन देशमा छ जुन ठाउँमा छ त्यही जसरी तसरी अब बसेदेखि बरु घरका बाँच्ने थिए, गाउँमा रोग जाने थिएन र चाहिँ हुन्छ। यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ, दर्शकहरूको विचार लिइरहेका छौँ कि तपाईँ के भन्नुहुन्छ यही सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म तारकेश्वर नगरपालिकाबाट सुमन श्रेष्ठ बोलेको। हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला? यो लकडाउनको विषयमा चाहिँ म के भन्छु भने अहिले यो तारकेश्वर नगरपालिकामा पनि अहिले पनि अब जसलाई मजदुरी गरेर बस्ने जति पनि मानिस छन् उनीहरूले अहिले पनि राहत थोरै मात्रामा चाहिँ वितरण भएको छ, धेरै वितरण भएको छैन। उनीहरूलाई चाहिँ राहत चाहिँ सरकारले कसरी वितरण गर्छ त? अनि अब जस्तो अब अहिले हिँडेर अब कतिपय मानिसहरू गाउँ गइरहेका छन्, अब उनीहरूलाई त उनीहरूको गन्तव्यसम्म पुर्याउनु त सरकारको जिम्मेवारी हो नि त। अहिले त अहिले यस्तो बेलामा त सरकारले केही गर्नु पर्यो नि त। हस्, यहाँलाई धन्यवाद। काठमाडौँको तारकेश्वर नगरपालिकाबाट हुनुहुन्थ्यो एकजना दर्शक, उहाँ भन्दै हुनुहुन्थ्यो कि यति बेला गन्तव्यमा पुर्याउने जिम्मा सरकारको हो। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर सर, नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कामेश्वरी मनोहर नगरपालिकाबाट दुर्गा थापा। हजुर, के भन्न चाहनुहुन्छ यति बेला? अब हाम्रो प्रधानमन्त्रीज्यू खोइ सबै चिजमा उहाँ आफै ओभरल्याप गरेर बोलिदिनुहुन्छ। सर्वोच्चको आदेश उहाँले अहिलेसम्म कुनै पनि पालना गर्नुभयो जस्तो लाग्दैन। जस्तै अब तपाईँको वाइट बडी केसमा पनि उहाँले पहिल्यै भ्रष्टाचार भएको छैन भन्नुभयो, प्रिन्टिङ प्रेसमा त्यस्तै छ, अहिले यो स्वास्थ्य सामग्री प्रकरणमा त्यस्तै छ। अहिले जुन यो विपन्न वर्ग घर जान भनेर हिँडिरहेछ होइन सर, तपाईँको 6 महिना 7 महिना 8 महिनाको गर्भ भएको जुन महिलाहरू हिँडिरहेका छन्, खानु पाएको छैन, यस्तो गर्मी छ, असिना पानी छ। तर प्रधानमन्त्री सर्वोच्चले दिएको आदेश पनि मान्नुहुन्न। उहाँ बडा अचम्मको छ। उहाँलाई यस्तो लाग्छ भने सबै संवैधानिक अङ्गहरू खारेज गरेर सबै आफै नै त्यसको प्रमुख अथवा प्रधानमन्त्री मात्रै बनिरहेको हुन्थ्यो जस्तो भइरहेको छ। किनभने उहाँले सर्वोच्चको आदेशै आफै मान्नुहुन्न भने कसले मान्ने हो? यो बडा विडम्बना छ सर, यही भन्न चाहन्छु। हस्, यहाँलाई धन्यवाद। हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ र हामीले आज उठाइरहेको विषयका सन्दर्भमा यहाँहरू जानकार पक्कै हुनुहुन्छ, त्यही ढङ्गले यहाँहरूले प्रतिक्रिया पनि दिइरहनु भएको छ र दिनुहोला। हामीले हाइलाइट्स पनि प्रस्तुत गरिरहेका छौँ कि आज हामीले उठाइरहेको विषय के हो भन्ने सन्दर्भमा। कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, मेरो नाम चाहिँ शुभम शर्मा हो है। हजुर, कहाँबाट बोल्दै म चाहिँ खास धरानबाट हो, तर अहिले चाहिँ हाल काठमाडौँमा बस्छु। हजुर, के भन्न चाहनुहुन्छ? हामीले चाहिँ धरान उपमहानगरपालिका अन्तर्गत चाहिँ एउटा एप ल्याएको थियौँ जसमा चाहिँ कोरोनाको लक्षणहरूदेखि लिएर सबै कुरा हामीले त्यहाँ जानकारी गराएर चाहिँ एउटा बटन राखेको थियो जहाँ तपाईँहरूको छेउछाउमा कोही भोकै छन् भन्ने होइन। त्यो एप मार्फत चाहिँ हामीले मानिसहरू कसको चाहिँ सही पहिचान गराएर चाहिँ जस्तो मेरो छेउछाउमा कोही भोकै छन् भने त्यो पहिचान गराएर हामीलाई सिफारिस पनि आयो। जस्तो 30वटा परिवारको मैले आफैले समन्वय गराएर उहाँहरूलाई खाद्यान्नको सामग्री उपलब्ध गराएँ होइन। यस्तै चिजहरूमा चाहिँ हाम्रो देशको राज्यले चाहिँ हरेक युवाहरू जति पनि तमाम 10 लाख युवाहरू हाम्रो देशमा हुनुहुन्छ अहिलेको लागि। यता स्थानमा सबैजना लकडाउनले गर्दा बस्नुभएको छ, तर हामी आफू युवाहरूलाई चाहिँ जागरुक गराएर चाहिँ हरेक ठाउँहरूमा जस्तो अब हरेक घरमा युवाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो टोलमा डिभाइड गरेर चाहिँ जस्तो कसैले तरकारी ल्याउनलाई टिम डिभाइड गर्ने 2-3 जनाको होइन, कसैले चाहिँ घर घरमा पुर्याउनेदेखि लिएर हरेक चिज हामीले चाहिँ युवाहरूको मार्फतबाट एउटा मिडियाको टिमलाई सम्पर्क गरेर हुन्छ नि, जस्तो के अरे हाम्रो पत्रकार महासङ्घ छ, विभिन्न सङ्घ संस्थाहरू छ, उनीहरूसँग आबद्ध भएर एकजुट भएर काम गर्यो भने चाहिँ हामीले केही न केही राम्रो मेसेज पनि दिन सक्छौँ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ मैले यो सल्लाह दिनलाई चाहिँ खास यो कार्यक्रम मार्फत फोन गरेको। एकदमै धन्यवाद यहाँले जुन सल्लाह दिनुभयो, यहाँहरूले जुन तयार गरेको त्यो एपका विषयमा पनि बताउनु भयो, यहाँलाई धेरै धन्यवाद यहाँको टेलिफोनका लागि। हामी हाम्रा दर्शकहरूसँग कुराकानी गरिरहेका छौँ र यहाँहरूलाई हामी सोधिरहेका छौँ कि अब के हुन सक्ला, विकल्प के गर्नु पर्ला, तपाईँलाई के लाग्छ? हामीले जो हाइलाइट्स प्रस्तुत गरिरहेका छौँ टेलिभिजनको स्क्रिनमा, यहाँहरूले त्यो पनि हेरेर टेलिफोन गरिरहनु भएको छ र त्यो हेरेर टेलिफोन गर्नका लागि आग्रह पनि छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो। हजुर नमस्कार। नमस्कार हजुर, मेरो नाम अमर सिंह हो। हजुर, म सुदूरपश्चिमाञ्चलबाट हो। सुदूरपश्चिम कुन जिल्ला? कैलाली। हजुर, के भन्न चाहनुहुन्छ सर?
सर मैले भन्नु खोजेको यो हामीले यो चेक गर्ने जो प्रविधि छ नि हाम्रो यो प्रविधि ढिलो भयो जस्तो लागिरहेको छ सरकारको एकदमै न्यू हिसाबले भइरहेको छ र जाँचहरू यो चाहिँ यो अलिकति स्पिड बढाइदिएको भए सरकारले राम्रो हुन्थ्यो होला अलिक छिटो लकडाउन पनि खोल्ने आधार पनि बन्थ्यो सबैमा मान्छेहरूमा यदि परीक्षण गर्न सकियो भने बढीमा बढी डेली गर्ने जो हाम्रो क्यापासिटी छ 3 करोड हाम्रो जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई मध्यनजर गरेर त्यही अनुसार नै हामीले चाहिँ गर्नुपर्छ सर हुन्छ यहाँलाई धेरै धन्यवाद आफ्नो प्रतिक्रियाका लागि उहाँ कैलालीबाट हुनुहुन्थ्यो दर्शकवृन्द सर्वोच्च अदालतले सरकारका नाममा एउटा आदेश जारी गरेको छ कि पैदल हिँडेकाहरूलाई सुरक्षित रूपमा निःशुल्क रूपमा त्यो गन्तव्यसम्म पुर्याउनु तर यो आदेश सर्वोच्चले दिइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई बोलाउनु भयो र भन्नुभयो कि हिँडेर गाउँ जान नदिनु खाद्यान्न नपाएकालाई खाद्यान्न पुर्याउनु भनेर यो निर्देशन दिनुभएको भन्ने यो खबर छ यसका सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ यति बेला जो घन्टौँ हिँडेर हप्तौँसम्म हिँडेर आफ्नो गन्तव्यतर्फ लागिरहेका सर्वसाधारणहरूका सन्दर्भमा के गर्न सकिएला के गर्नुपर्छ यहाँलाई के लाग्छ हामी यही सोधिरहेका छौँ कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म काठमाडौँबाट सङ्गम कुमार हजुर काठमाडौँ कुन ठाउँबाट यहाँको शुभ नाम म कागेश्वरी मनोहरा हजुर सङ्गम कुमार हजुर के भन्न चाहनुहुन्छ सर यति बेला सुन्न यो हाम्रो प्रधानमन्त्रीज्यूलाई यो कस्तो हाम्रो लाज जस्तो भइसक्यो कि अब जबकि सर्वोच्च अदालतले त्यस्तो भनिरहेको छ होइन मान्छेले हिँड्न पाउने आफ्नो अधिकार घर जान पाउने अधिकार भनिरहेको छ होइन उहाँ चाहिँ आफै घमण्ड गर्नुहुन्छ कि कुन किसिमको कस्तो किसिमको अब उहाँले सर्वोच्च प्रधानमन्त्री मान्नु भने भोलि जनताले मान्नुपर्ने अवस्था हुन्छ हजुर यो चाहिँ अलिकति एकदम नसुहाउने कुरा भयो अब यो के भन्ने यसमा है हस् यहाँलाई धेरै धन्यवाद हामीलाई काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाबाट एकजना दर्शकले टेलिफोन गर्नुभएको थियो हामी हाम्रा दर्शकहरूकै टेलिफोन लिइरहेका छौँ अर्का कोही दर्शकसँग अब जोडिन्छौँ हामी विभिन्न स्थानबाट हामीलाई हाम्रा दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ आज हामीले जुन विषय यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ यसैमा केन्द्रित रहेर आफ्नो विचार राख्नका लागि हाम्रो आग्रह छ अर्का दर्शक आइसक्नु भएको छ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म हेटौडाबाट निर्मल भारती हजुर निर्मल सर के भन्न चाहनुहुन्छ हजुर यो अरू जस्तो अहिले सामान्य परिस्थिति होइन यो चाहिँ संक्रमणले धेरै मान्छे मरेको अहिले हामी विश्वमा देख्छौँ अब चाइनाले अनुशासित भएर एक ठाउँमा बसे चाइना गभर्मेन्टको चाइना सरकारको चाहिँ नियम पालन गरी आएर चाइनामा त्यो रोग हामीलाई हेटौडाबाट टेलिफोन गर्दै हुनुहुन्थ्यो तर उहाँसँगको त्यो सम्पर्क यति बेला विच्छेद भएको अवस्था छ उहाँको आवाज पनि त्यति प्रष्टसँग सुनिएको थिएन अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नमस्कार स्वागत छ यहाँलाई हजुर मैले यहाँको आवाज प्रष्टसँग सुनिएन यहाँलाई टेलिफोन एकपल्ट राखेर फेरि गर्नका लागि पनि मैले आग्रह गरेँ यहाँको आवाज त्यति प्रष्टसँग सुनिएको छैन हामी हाम्रा दर्शकहरूसँग छौँ र दर्शकहरूको टेलिफोन लिइरहेका छौँ अर्का कोही दर्शक आइसक्नु भएको छ नमस्कार स्वागत छ यहाँलाई हेलो हजुर नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ सर म यहाँ चाबेल काठमाडौँबाट चावलबाट बोलिरहनु भएको छ यहाँको शुभ नाम म सन्तोष तिलसिन हजुर के भन्न चाहनुहुन्छ सर यति बेला होइन सर म चाहिँ यहाँ यो एरियाको बाङकोट समय समितिको उपाध्यक्ष पनि हो म अस्ति रात विद्यालयमा पनि एउटा समितिमा थिएँ सर तर मलाई छिट्टो नबुझ्ने कुरा चाहिँ के भने अस्ति यो एरियामा हामीले अहिले बाँड्यौँ तर 5-6 किलो चामल दियौँ यो सुरुको फर्स्ट विकदेखि जुन लकडाउन भयो नि अनि दोस्रो त्यसपछि दोस्रो थप्यो त्यसपछि फेरि 2 हप्ता थप्यो 5 किलो चामलले कि त्यसपछि अहिले हामीले बारम्बार ती साथीभाइहरूलाई फोन गर्छौँ उहाँहरूले चाहिँ अब चामल सकिनु छैन भन्नुहुन्छ वाडामा सोद्धाखेरि अब हामीले नि वाडा मार्फतै हामीलाई चाहिँ हामी यहाँको उपाध्यक्ष नयाँको चाहिँ एउटा समितिको उपाध्यक्ष भएको नाताले एरियाको जिम्मा लागेको थियो
बारम्बार मलाई फोन गर्नुहुन्छ यहाँका जुन ज्यालाबारी काम गर्नेहरूले, तर अब वडामा चाहिँ वडाले पैसा आएको छैन। दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। उहाँ जान खोज्नुहुन्छ, जान दिनुहुन्न होइन। विभिन्न स्थानबाट हामीलाई टेलिफोन गरिरहनु भएको छ दर्शकहरूले। यहाँहरूलाई टेलिफोनका लागि हाम्रो आग्रह पनि छ। सर्वोच्च अदालतले आदेश दियो कि आज पैदल हिँडेकाहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनु, तर सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने सन्दर्भमा सरकारले ठोस निर्णय गरेको छैन। बरु हिँडेर गाउँ जान नदिने र खाद्यान्न नपाएको छ त्यस्तो अवस्था छ भनेदेखि पुर्याउने भनेर सरकारका मन्त्रीहरूले यो अभिव्यक्ति सञ्चार माध्यममा सार्वजनिक गरिसकेका छन्। प्रधानमन्त्रीले त्यो खालको आदेश दिनुभएको भनिएको छ। हामी हाम्रा दर्शकहरूसँग कुराकानी गरिरहेका छौँ। कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्ते सर। हेलो हेलो कोही दर्शक यति बेला बोलिरहनु भएको छ पक्कै पनि, तर यहाँ केही यति बेला सामान्य प्राविधिक त्यो गडबडी निम्तिएका कारणले मैले उहाँहरूको आवाज सुन्न सकिनँ। केही बेर हामी विश्राम लिन्छौँ र त्यसपछि यहाँहरूका माझमा हामी उपस्थित हुनेछौँ। Hurry up! Everest Link Travel and Tours happily presents the lowest tour cost for Bangkok, Korea and Europe. For more details, log into www.everestlinknepal.com. Phone number 0144919986 and 9851111759. Everest Link Travel and Tours, Chuchepati, Chabel, KL Tower, 5th floor, Kathmandu. The Thapa family just upgraded to the new Vanet. What does that mean? Surfing हुन्छ अब धेरै फन, इन्टरनेट कनेक्टिभिटीको मजा छ, थरी फिचर्सले कन्टिन्युअस फन। Vanet अब सबै कनेक्टेड, अर्जेन्ट काम अब सुपर फास्ट, अल्ट्रा बुस्टेड ब्यान्डविड्थको म्यासिभ ब्लास्ट, सपोर्ट र सर्भिस पनि एकदम फास्ट। Vanet अब सबै कनेक्टेड, सेफ ब्राउजिङको लागि भाइ सिक्योर, अब वेबमा बच्चाहरू सेफ फर स्योर, असुरक्षित कन्टेन्टको अब डर नहोस्। Vanet अब सबै कनेक्टेड, Vanetको भाइ सप, डिस्काउन्ट अन एनिथिङ सस्तो सप, डाइनिङ सपिङ सबैमा खर्च कम। Vanet अब सबै कनेक्टेड, अपग्रेड टु Vanet, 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 Vanetले अब सबै कनेक्टेड। अब Vanetको अपग्रेडसँग अनुभव गर्नुहोस् सुपर फास्ट इन्टरनेट र आकर्षक नेट टिभी कम्बो प्याक, साथै पाउनुहोस् अल्ट्रा बुस्ट, भाइ सिक्योर, भाइ सप र सर्भिस एस्युरेन्स जस्ता उत्कृष्ट फिचर्स। Vanet अब सबै कनेक्टेड। विश्रामपछि न्युज एन्ड भ्युजमा यहाँहरूलाई स्वागत छ। न्युज एन्ड भ्युजको आजको अङ्कमा हामीले सर्वोच्च अदालतले सरकारका नाममा जारी गरेको आदेश कि पैदल हिँडेकाहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनु भन्ने सर्वोच्चको आदेश, तर सरकारले सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने सन्दर्भमा कुनै निर्णय नगरेको, बरु हिँडेर गाउँ जान नदिने र त्यस्ता सर्वसाधारणहरूका लागि खाद्यान्न पुर्याउने भन्ने यो खबर सार्वजनिक भएको छ। यसैका सन्दर्भमा केन्द्रित रहेर यहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर नमस्कार। नमस्कार सर, म हिमाडल अमित बोल्दैछु सर। हजुर के भन्न चाहनुहुन्छ अमित सर? सरकारले यस्तो गर्नुपर्ने हो सर, जो कि ग्यारेन्टी दिनुपर्ने हो सरकारले कि त हामी सर जबसम्म लकडाउन हुन्छ तबसम्म हामी खाना दिन्छौँ भनेर, कि त विभिन्न सङ्घ संस्थाहरूले पनि अब हामी यस्तो राहतको लागि हामी यस्तो गाडी साधनहरू उपलब्ध गराइन्छौँ भने भनेको अलपत्र अवस्थामा छोड्नु भएन कि त सरकारले त्यो राहत खाद्यान्नको व्यवस्था गरिदिनु पर्यो, नभए गन्तव्यमा पुर्याइदिनु पर्यो भन्ने तपाईँको? कि त सरकारले पनि ग्यारेन्टी दिनु पर्यो कि हामी जबसम्म लकडाउन हुन्छ हामी आज एक दिन होइन भोलि 2 दिन होइन
सधैँ खान दिन्छु भनेर। हस् हस्, यहाँलाई धन्यवाद। ललितपुरको इमाडोलबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि सरकारले कि त खाद्यान्न त्यो जहिलेसम्म लकडाउन हुन्छ त्यति बेलासम्मका लागि हामी व्यवस्था गर्छौँ भनिदिनु पऱ्यो, नभएदेखि गन्तव्यसम्म पुर्याइदिनु पऱ्यो, यही भनिरहनु भएको थियो। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कल्याणको सप्तरी सडक नगरपालिका हो। सप्तरीबाट के भन्न चाहनुहुन्छ सर यति बेला? सर यो जुन चाहिँ सर्वोच्च अदालतले जुन निर्णय गरेछ नि, यो उच्च तहको मान्छेहरू स्वास्थ्यकर्मीदेखि लिएर सबै मिलेर कसरी हामीले यो जुन व्यवहारिक बस्नु भएको छ अथवा काम गरेर बाटोमा हिँडिराख्नु भएको छ, उहाँलाई चाहिँ अब हावाहुरीको पनि समय आएको छ, पानी पनि समय आइरहेछ कि उहाँले अब डाटा कलेक्सन गरेर कि हामी राख्न सक्छौँ भनेर भन्न सक्नु पर्यो, अथवा नत्र गन्तव्यमा पठाउनलाई उसको अब के विशेष चेक जाँच गरिकन सम्बन्धित ठाउँमा पुर्याउँदाखेरि अति उत्तम हुन्थ्यो, अथवा पुऱ्याएको मान्छे कुन ठाउँको कहाँ हो भनेर डाटा कलेक्सन गरेर राख्न सक्यो नि हामीले। सरकारले त्यो गर्न सक्नु पर्यो। अब कुन ठाउँमा जस्तै हामी मानौँ पूर्वमा पठाइरहेको छौँ, हामी कतिजनालाई पूर्व पठायौँ, उहाँको डाटा राखेर उहाँलाई पठाउँदाखेरि र चेक जाँच गरेर पनि पठाउनु पर्यो, संक्रमण छ डाटा पनि राख्ने, चेक पनि गर्ने होइन, ताकि त्यो ढङ्गले सुरक्षित तपाईँहरूले गन्तव्यमा पुर्याउने तर अलपत्र नछोड्ने होइन, यहाँको भनाइ। हजुर हुन्छ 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 सर, धेरै धन्यवाद यहाँलाई। सप्तरीबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। अर्का दर्शकसँग हामी कुराकानी गर्छौँ। उहाँ के भन्न चाहनुहुन्छ? यति बेला मजदुरहरूको, श्रमिकहरूको एक खालको बिचल्ली भएको छ, ताकि हिँडेरै हप्तौँ दिनसम्म हिँडेर घन्टौँ घन्टा हिँडेर आफ्नो गन्तव्यतर्फ लागिरहेका सर्वसाधारणहरूलाई के गर्ने? सर्वोच्च अदालतले भनेको छ सरकारलाई कि पैदल हिँडेकाहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनु, त्यो पनि निःशुल्क भनेर भनेको छ। तर सरकारले यो विषयमा निर्णय गरेको छैन। बरु सरकारले के भनेको छ भने हिँडेर जान नदिने, बरु जसले जहाँ खान नपाएको अवस्था छ भने त्यहाँ खाद्यान्न पुर्याउने भनेर यो भनेको छ। यसका सन्दर्भमा तपाईँहरूको प्रतिक्रिया के छ? हामी त्यही प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म तिलबहादुर कार्की, अपाङ्ग अनाथ बालबालिकाबाट गोकर्णबाट। गोकर्णबाट के भन्न चाहनुहुन्छ तिलबहादुर सर यति बेला? हजुर म तपाईँको यस्तो लकडाउनमा यतिखेर त हामी अब अनाथ असहाय अपाङ्ग बच्चाहरू लगायत हामीहरूलाई त धेरै गाह्रो हुँदो रहेछ। अब यही बेलामा चाहिँ अब खै अब सरकारले खै केही नगर्ने, अब यो बेलामा पनि धेरै गाह्रो हुँदो रहेछ सर। तपाईँ अनाथ आश्रम सञ्चालन गरेर बसिरहनु भएको छ? हजुर हजुर हजुर। त्यो आश्रममा तपाईँसँग बालबालिकाहरू छन्, तिनीहरूका लागि खाद्यान्नको त्यो जो हुन सकेन भन्ने तपाईँको कुरा हो? होइन, खाद्यान्न त अब एकबाट दुईवटा चामलहरू त आइराखेको छ, दुःख सुख त अब महिनामा 900 केजी चामल लाग्छ होइन, दुःख सुख त आइरहेछ। तर यहाँ कस्तो भइदियो भने यो लकडाउनले गर्दाखेरि बच्चाहरूको अरूभन्दा पनि अब हामीले जग्गा भाडा तिर्न सकेनौँ। अब घर जग्गा धनीलाई भाडा अब चोइटमा बुझाउनु पर्ने थियो, अब चोइट र वैशाखको छुट गरिदिएको छ, 10 महिनाको भाडा पनि बुझाउन सकिएन, अब जग्गा धनीले मागिराखेको छ। अब यसमा तनावै तनाव छ कि रातभरि निन्द्रा लाग्दैन। यो विषयमा जस्तो समाज कल्याण मन्त्रालय होइन, समाज कल्याण तथा ज्येष्ठ नागरिक जुन मन्त्रालय छ त्यसको नेतृत्व जुन मन्त्रीले गरिरहनु भएको छ, उहाँले हेर्ने यो विषयमा भनेर उहाँलाई त्यो जिम्मा दिएको छ क्यारे होइन। केही दिन अगाडि त्यो मन्त्री परिषदको निर्णयले यो विषय पनि जो सार्वजनिक गरेको थियो, सार्वजनिक भएको थियो। यो पछि तपाईँहरूसँग सरकारी उच्च अधिकारीहरूले सम्पर्क गर्नुभएको छ कि छैन? तपाईँहरू जो यी यस्ता अनाथ आश्रमहरू मैले सम्पर्क भन्नु जब यो लकडाउन 11 र 12 13 गतेसम्म 11 गतेदेखि सुरु भयो, लकडाउन बन्द भयो, त्यहाँदेखि हामीले 11, 12, 13 गते चाहिँ हाम्रो बच्चाहरूले यहाँ अनाथ असहाय अपाङ्ग बच्चाहरूले चाहिँ अब 48 जना छन्। त्यो 48 जना बच्चाहरूले चाहिँ के अरे जाउलो मात्रै खाए। त्यसपछि गएर अनि मैले सबैले गरेर हामीसँग धेरै समय छैन, बरु यसो चाहिँ गरौँ कि जस्तो लाग्यो होइन। तपाईँलाई आफ्नो मिल्छ भनेदेखि टेलिफोन नम्बर त्यो भनिदिनुहोस्, मोबाइल नम्बर भनिदिनुहोस्, ताकि तपाईँलाई कोही कसैले त्यो सहयोग गर्न चाहनुभयो भनेदेखि सहयोगका लागि उहाँहरूलाई मेरो मोबाइल नम्बर त 9851108749 हो। एकपल्ट फेरि भनिदिनुहोस् त। 9851108749
049 हो मेरो नम्बर चाहिँ। हजुर, यो मोबाइल नम्बर दिइसकेपछि पक्कै पनि कोही मनकारी व्यक्तिहरूले सहयोगी जो दाताहरूले यहाँलाई सम्पर्क गर्नु होला, यहाँका विषयमा बुझेर यहाँले के कस्तो काम गरिरहनु भएको छ भन्ने सन्दर्भमा। अहिले चाहिँ यहाँबाट छुट्यौँ हामी, यहाँलाई धेरै धन्यवाद टेलिफोन गरिदिनु भयो यसका लागि। काठमाडौँको गोकर्णबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले एउटा अनाथ आश्रम सञ्चालन गरिरहनु भएको छ, तर त्यहाँ बालबालिकाहरूको अवस्था त्यति राम्रो छैन। यसको अर्थ त्यहाँ खाद्यान्नको पनि केही अभाव छ र सँगसँगै उहाँको मुख्य समस्या भनेको चाहिँ जहाँ त्यो आश्रम चलाइएको छ त्यसको त्यो भाडा जग्गा भाडा तिर्नका लागि अप्ठ्यारो परिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले मोबाइल नम्बर पनि दिइसक्नु भएको छ। हामी विशेष गरी आजको यो कार्यक्रममा हामीले एउटा विषय जो उजागर गरिरहेका छौँ त्यसमा रहेर केन्द्रित रहेर कुराकानी गर्न चाहिरहेका छौँ। यद्यपि दर्शकहरूका विभिन्न खालका ती गुनासाहरू समस्याहरू पनि आइरहेका छन्, त्यसले त्यसको सम्बोधनका लागि पनि हामीले हाम्रा तर्फबाट कुनै खालको त्यो पहल हामीले सामान्य पहल कदमी लिँदाखेरि पनि ठिक हुन सक्ला भन्न लागेर हामी त्यतातर्फ पनि थोरै केन्द्रित भयौँ। अघि भर्खरै मात्रै हामीलाई गोकर्णबाट टेलिफोन गर्नुभएका दर्शकले लाई टेलिफोन नम्बर मोबाइल नम्बर दिनका लागि आग्रह गऱ्यौँ। सम्भवतः कतिले टिप्नु भएको छ। यदि उहाँले गरिरहेको कामका सन्दर्भमा यहाँहरूलाई ठिक लागेको छ भने थप बुझेर उहाँलाई सहयोग गर्नका लागि पनि हाम्रो आग्रह छ। यति भन्यौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर नमस्कार। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म गोविन्द प्रसाद भुषाल। हजुर, स्वयम्भू डल्लो। स्वयम्भूबाट के भन्न चाहनुहुन्छ सर यति बेला? सर्वप्रथम त मैले हाम्रो जुन सुरक्षाकर्मी भाइहरू बाटोमा खटिरहेछ, हाम्रो लागि सहयोग गरिरहेछ दिनरात है, ती प्रहरी भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हजुर हजुर। सर आफ्नो विचार सर राखिदिनुहोस् न। तपाईँले त्यो टेलिभिजनमा हेरेर त्यहाँबाट त्यो आवाज सुनेर हामीलाई त्यो गरिरहनु भएको छ। मेरो एउटा गुनासो के छ भन्दाखेरि है, हजुर, जुन हाम्रो पैदल यात्रीहरू छ नि, हजुर, यी पैदल यात्रीहरूलाई जहाँ छन् त्यही ठाउँमा रोकिदिनु पर्यो। बीच बाटोमा गएर उनीहरूलाई रोकिदिनु धेरै नै अपराध होला जस्तो लाग्यो है। सम्बन्धित ठाउँबाट सकेसम्म तिनीहरू नहिँडिदिन ठिक छ, बीच बाटोमा गएर यिनीहरू फर्कँदा समस्या आउँछ है र धेरै अप्ठ्यारो पर्यो। यसभन्दा पैदल यात्रीहरूलाई निश्चित ठाउँबाट अर्को ठाउँमा सुरुवात गर्नै रोक्नु पर्यो एउटा है। बीच बाटोमा पुग्नु भएको छ भनेदेखि उहाँहरूलाई गन्तव्यमा पुर्याइदिनु पर्यो भन्ने कुरा हो। पुर्याउनु पर्यो कि त सम्बन्धित ठाउँमै रोकिदिनु पर्यो। हस् हस्, यहाँलाई धेरै धन्यवाद। हजुर हजुर, केही भन्न खोजिरहनु भएको थियो तर उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। हामी हाम्रा दर्शकहरूलाई एकदमै छोटोमा आफ्नो प्रतिक्रिया राख्नका लागि आग्रह पनि गरिरहेका छौँ। धेरैभन्दा धेरै दर्शकहरूको टेलिफोन लिने हाम्रो चाहना हो। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला? म पाल्पादेखि माया थापा हो। हजुर, के भन्न चाहनुहुन्छ? म त सर यो सर्वोच्च अदालतले निर्णय गरेको यो एकदम ठिक लाग्यो। हजुर। अनि यो जुन मन्दिरहरूले जहाँ हो त्यहीँ बस्नु, खाना ल्याइदिन्छौँ होइन, रासन पानी दिन्छौँ भन्नुभयो। त्यसरी दिइसकेको भएदेखि त अनि यत्रा मान्छे बिचरा यत्रो दिन लाएर किन हिँड्दै जान्थे होला। रोज जब भयो राति उसै बुढी ताती हुन् जस्तो भयो कि हाम्रो यहाँ त। अब बिचरा तिमी कहाँ कहाँ पुग्ने उयो पुऱ्याइदिए त भइ त हाल्यो नि, आफ्नो गाउँठाउँमा जान खोजेछन् होइन। भनेको उहाँहरूले त्यो खाद्यान्न होइन पाउनु भएको भएदेखि यो ढङ्गले उहाँहरू पक्कै हिँड्नु हुँदैन थियो भन्ने यहाँको कुरा होइन? हजुर हजुर, हस् हस्, यहाँलाई धेरै धन्यवाद। पाल्पाबाट हामीलाई टेलिफोन गरिदिनु भयो। हामीलाई विभिन्न जिल्लाबाट टेलिफोन आइरहेका छन्। हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। जनता सर्वे सर्वा हुन्, त्यसैले जनताको आवाज राजनैतिक दलका नेताहरू विशेष गरी यति बेला सरकार सञ्चालन गरिरहेकाहरूले सुन्न आवश्यक छ ताकि जनता के भनिरहेका छन्। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म हेटौँडाबाट निर्मल भारती। यहाँले केही बेर अगाडि पनि टेलिफोन गर्नुभएको जस्तो लाग्यो हो? हजुर, हाम्रो टेलिफोन विच्छेद भएको थियो। हजुर हो। हुन्छ हुन्छ, अघि पनि गर्नुभएको थियो। अब आफ्नो त्यो भनाइ एकदमै विचार एकदमै संक्षेपमा राख्दिनुहोस् न है, के भन्न चाहनुहुन्छ? हुन्छ सर, मैले हस् सर। हजुर, मैले अघि
भन्दै थिएँ त्यही कुरालाई म थोरै जोड्न चाहन्छु। यो लकडाउन भनेको बन्दाबन्दीको अर्थ हामी जो जहाँ छौँ त्यही नै बस्ने हो। तपाईँ त्यो टेलिभिजनमा आफ्नो आवाज सुनेर होइन कि तपाईँ सर आफ्नो त्यो विचार चाहिँ राख्दैनस् न, ताकि त्यसो गर्दाखेरि हजुर समस्या उत्पन्न हुन्छ। चीनमा जुन रूपले चीनमा हिजो जुन रूपले यो महामारी फैलियो, चिनिया जनताहरूले लकडाउनलाई जसरी पालन गरे, आज त्यो देशमा यो रोगको संक्रमण घट्दो क्रममा छ, झन्डै झन्डै पुरानै लयमा फर्किने अवस्थामा छ। आज यही कुरालाई अन्य विकसित देश इटली, अमेरिका, फ्रान्स जस्ता देशहरूले नमान्दाखेरि आज त्यहाँ अवस्था कस्तो भयावह छ। त्यहाँ दिनादिन मान्छेहरूको मर्ने संख्या झन् बढ्दैछ। त्यो कुरा सिकेर पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिले केही दुःख कष्ट सहेर भए पनि, अप्ठ्यारो सहेर भए पनि आफू जहाँ छु त्यही बस्नु नै सबभन्दा उत्तम र सबैभन्दा राम्रो हुन्छ। तर यसमा यहाँलाई मेरो जिज्ञासा मैले यहाँसँग राखेँ, ताकि कतिपय सर्वसाधारणहरू जो हिँडेर गइरहनु भएको छ उहाँहरूले के भन्नुभएको छ भनेदेखि हामीसँग खाउँ भनेदेखि खाने केही छैन, बसौँ भनेदेखि हामीसँग भाडा तिर्ने त्यो पैसा छैन भनेर भनिरहनु भएको छ। त्यसको विकल्प चाहिँ के हुन सक्ला भन्नुहोस् त? यस्तो छ सर, यो लकडाउन खासै अहिले लागू भइसकेको पनि धेरै छैन। जति हाम्रो दाजुभाइ मजदुरहरू जो जहाँ जेमा काम गर्नुहुन्छ उहाँहरूले आफूले कमाएको पैसा त त्यो 1 महिना अथवा 15 दिनको लागि मात्रै पनि त थिएन होला नि त। केही न केही त उहाँहरूसँग सरप्लस अथवा बचतको रूपमा पनि त उहाँहरूले राख्नु भएको थियो होला। त्यसलाई पनि हामीले अहिले चाहिँ प्रयोग गर्न सक्छौँ। अर्को कुरा, सरकारले भनिरहेछ भोकै कोही मर्नु पर्दैन र काठमाडौँको 3वटै जिल्लामा प्रत्येक वडामा चाहिँ त्यहाँ एउटा संयन्त्र बनाएर सबैलाई चाहिँ राहत पार्ने कार्यक्रम भइरहेको हामीले देखेका छौँ। त्यसको लागि त उहाँहरूले पनि त स्थानीय निकाय अथवा चाहिँ त्यहाँको जनप्रतिनिधिहरूलाई भेटेर अथवा त्यहाँ चाहिँ समन्वय गरेर केही समयको लागि आफू त्यहाँ बस्ने वातावरण बनाउनुपर्छ। हुन्छ सर, हजुर। यत्रो मान्छेहरू काठमाडौँमा अटाएका छन्। अहिले उहाँहरू यसरी हतार गरेर भोलि चाहिँ आफ्नो ठाउँमा जाँदाखेरि त्यसले भोलि निम्त्याउने ठुलो सङ्क्रमणको जोखिमलाई पनि त हामी सबैले ख्याल गर्नुपर्छ नि त। अहिले उहाँ सोसल डिस्टेन्सिङ कुनै अप्नाउनु भएको छ, भोलि त्यसले ल्याउने भयावह अवस्थालाई पनि यतिखेर हामीले ख्याल गर्नुपर्छ भनेर मैले जो जहाँ छौँ त्यही बसौँ, अहिले अलिकति दुःख कष्ट छौँ होइन, सरकारले पनि यसमा उचित ध्यान दियोस् र यसको लागि छिटोभन्दा छिटो ती चाहिँ जाने दाजुभाइ दिदीबहिनी हाम्रै नेपाली हुन्, उहाँहरूको चाहिँ भोलि त्यो बढ्ने क्रमलाई चाहिँ आजदेखि रोक्न चाहिँ सरकारले हुन्छ यहाँलाई धेरै धन्यवाद आफ्नो विचारका लागि हामीलाई हेटौँडाबाट टेलिफोन गरिदिनु भयो। दर्शकवृन्द, हामीलाई विभिन्न जिल्लाबाट टेलिफोनहरू गर्नुभयो, जो दर्शकहरूले हामीलाई टेलिफोन गर्नुभयो अनि जसले टेलिफोनको प्रयास गर्नुभयो तर टेलिफोन लागेन, तपाईँ सबै दर्शकहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। तपाईँ हामीलाई योहो खबर.com, युट्युब र फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजका लागि चाहिँ हामी बिदा हुन्छौँ। नमस्कार।